रोजी माघ महिनाको पारिलो घाममा बाहिरपट्टि कुर्सी राखेर किताब हेर्न व्यस्त थिएँ। मेरो कुनै जागिर नभएको हुँदा बिहान कलेज गएर दिउँसो पढेर बस्ने गर्थेँ। गाउँबाट डिप्लोमा पढ्न काठमाडौँ राजधानी आएको 4 महिना भइसक्दा पनि यहाँको परिवेशमा म राम्ररी घुलमिल हुन सकेको थिइनँ। मेरो डेरा अगाडि एउटा क्लिनिक थियो। एक्कासी मैले कुनै नारीको चिच्चाट सुने। कोही 17-18 वर्षकी केटी मलाई औँल्याएर भनिरहेकी थिए, हेर्नुहोस् बाबा, मेरो मनिस हेर त त्यहाँ आकृति, त्यहाँ मेरो मनिस पढिरहेको छ। मैले वरतिर हेरेँ, कोही मेरो अगल बगलमा देखिनँ। छक्क परे अनि सोचेँ उनीलाई, कसलाई मनिस भन्छ। हेर्दा त्यो केटी डौरेर घर कम्पाउन्डको ग्रिलको गेट खोलेर मेरो हात पक्रिन आई। प्लिज मनिस, मलाई छोडेर तिमी अब कतै नजाऊ ल, प्लिज। उसको स्वरमा कम्पन थियो। मलाई अलिकति डर अनि लाज लागेर आयो। यो कस्तो खालको केटी हो, मेरो नाम हर्कायो, मलाई मनिस भनेर बोलाउँछ, फेरि रुन्छ पनि। मैले उसको हात छुटाउँदै बिस्तारै बोले, माफ गर्नुहोस्, म तपाईँको मनिस होइन, मेरो घर पूर्व पहाडमा पर्छ, म तपाईँलाई चिन्दिनँ। झुट, बिल्कुल झुट, तपाईँ झुट बोल्दै हुनुहुन्छ। उसले मेरो सर्ट पक्रेर चिच्याए, आँखाबाट आँसु खसाल्दै। मैले उसको हात छुटाउने प्रयास गरेँ, तर उसको पकड बलियो थियो। केही बेरमा अर्को एकजना केटी र लोग्ने मान्छे उसलाई सम्हाल्न आइपुगे। कृपया माइन्ड नगर्नु होला है, निकै शालीन भाषामा त्यो लोग्ने मान्छे बोल्यो। सायद ती केटीको बाबु हुनुपर्छ। उसले पनि मलाई निकै घुरिएर हेऱ्यो। म छक्क परेँ, आखिर मलाई किन उसले पनि हेर्दैछ। मानौ म बेग्लै ग्रहबाट आएको मान्छे हुँ। मैले मौनता भङ्ग गर्दै, होइन उहाँलाई के भएको भनेर अनभिज्ञता व्यक्त गरेँ। मैले केही बुझ्न सकिनँ नि। त्यसपछि त्यो लोग्ने मान्छे बोल्यो, यिनी मेरी छोरी हुन् अनि ऊ चाहिँ मेरो छोरीको साथी आकृति। तपाईँको फुर्सद भए भोलि बसेर राम्ररी कुरा गरौँ न। हातमा मोबाइल फोन हेर्दै त्यो लोग्ने मान्छे बोल्यो। हुन्छ, मैले सकारात्मक शिर हल्लाउन पुगेछु। खै कसरी हल्लाए थाहा भएन। अनि त्यो दिनभरि मलाई कस्तो लागिरह्यो, पढ्न मन लागेन। बेलुका सुत्ने बेला पनि मनभित्र नाना भाती कुराहरू खेलिरह्यो। आखिर किन त्यस केटीले मलाई देख्ने बित्तिकै मनिस भनेर चिच्याई? उसलाई के भएको होला? त्यो दुब्ली पातली पहेँलो भइसकेकी, आँखा भाँसेकी, कता रुदा आँखा सुन्ने कि सायद शोक ताप केले हो? कतै मनिस भन्ने केटासँग प्रेममा धोका दिएर पागल त होइन, तर मेरो हात किन समात्यो? फेरि उसको बाबुले पनि उसको बारेमा केही बताउन चाहेन, बरु भोलि भेट्ने कुरा गर्यो। यसमा केही गहिरो रहस्य छ। राति निकै अबेरसम्म मेरो मन कुण्ठाले रुग्न भइरह्यो। रातभरि मनमा समुद्रको छालसरी कुराहरू उठिरहे। भोलिपल्ट दिउँसो चक्लेटी रङको प्राइभेट कारमा त्यो बिरामी केटीको बाबुसँग उसको घर पुगे। घर निकै शानदार थियो। झिङ्गा पनि चिप्लिने गरी घरभित्र बाहिर सबै ठाउँमा महँगा मार्बल लगाइएका अनि कार्पेट ओछ्याइएका। डाइनिङ रुमको डेकोरेसन कुनै महल जस्तो भव्य थियो, सायद कुनै राजमहलै थियो लाग्थ्यो मलाई यस्तो। सोफामा बसेर उसको परिवारलाई मैले त्यस केटीको बारेमा सबै कुरा थाहा पाएँ। उसको नाम रोजी, आइए दोस्रो वर्षकी छात्र अनि मनिस भन्ने केटाकी प्रेमिका। दुवैको बिहे गरिदिने कुरा चलिरहेको बेला अचानक उसको प्रेम चकनाचुर हुन गएको रहेछ। रोजी पोखरा घुम्न गएको बेला मनिस मोटरसाइकल दुर्घटनामा। उक्त दुर्घटनाको खबर रोजी र मनिसको परिवारले सबैले लुकाएर राखेको रहेछ। रोजीले मनिसको खोजी गर्दा मनिस अमेरिका गएको र चाँडै फर्किने झुटो आश्वासन पाउँदै आएकी रहेछ। रोजी मनिससँगको बिछोडमा दिनदिनै शारीरिक र मानसिक रूपमा क्षीण भएर पटक स्लिपिङ ट्याब्लेट खाएर आत्महत्याको असफल प्रयासले उनी शारीरिक र मानसिक रूपमा विचलित बनेकी रहेछ। बिचरी मेरो मनमा नै बिस्तारै एउटा लामो श्वास निस्क्यो।
वास्तविकता थाहा पाएपछि मैले उसलाई यानि कि उसको बाबुलाई मैले एउटा प्रश्न राखेँ। रोजीले मलाई किन मनिष मनिष भनेर बोलाइ त? किनकि तपाईँ र मनिषको अनुहार रूप रङ सबै उस्तै उस्तै छ। रोजीको पिताले मेरो अनुहार निहाल्दै बतायो। मैले झट्ट सम्झेँ कुनै चलचित्रको डबल रो भएको दृश्य, तर यो यथार्थ थियो। मैले रोजीलाई के गर्न सक्छु उसको मबाट मद्दतको अपेक्षा गरेपछि सोधिहालेँ। रोजीको हालत ठिक नभएसम्म तपाईँ पहिलाको स्थितिमा ल्याइदिनुहोस्, प्रतिफलमा म तपाईँलाई जति पनि रकम दिनेछु। उसले आफ्नो चिउँडो चोरौँलाले चलाउँदै बोल्यो। मैले मनमा नै सोचेँ, धनको तापमा अनि धन सम्पत्तिको उन्मादमा रमाउनेहरूलाई सहयोग गर्नु बेकार छ। तर मैले एउटा बिरामीको अमूल्य जीवनको लागि थोरै मात्र त्याग वा उपकार गरिदिँदा उसको जीवन सफल हुन्छ भने म किन पछि पर्नु? हुन्छ भने थिएँ, तर पैसा भने चाहिँदैन। म पैसाको लागि इमान र उपकार बेच्न चाहन्न। केवल मानवताको नाताले म उसलाई मेरो तर्फबाट हुने मद्दत गर्छु। मेरो उपस्थिति अनि सङ्गतले रोजी धेरै जाति भएर आई। उसको स्वास्थ्यमा क्रमिक सुधार हुँदै गयो। रोजीकै आग्रहमा हामी गोदावरी पार गयौँ। त्यहाँ मनिष र रोजी कुदिएको रूप देखाई। साथै उसले पुराना रोमान्सका कुराहरू उप्काउन थाले। अब भने मलाई फसाद पर्ला जस्तो भयो। अनि उसको हरेक कुरालाई मैले स्वीकारिरहेँ, किनकि म उसको मनिष थिइनँ, म उसको मनिषको फोटोकपी थिएँ। उसले मलाई चुम्बन गर्न पनि, तर मैले मानिनँ। रोजीले मलाई मनिष नै ठानिरहे। मैले सोचेँ, हे प्रभु, म कस्तो पागलको फन्दामा परेँ। उपकारको नाममा मैले अझै के गर्नु छ? जित रोजीकै भयो। उसले मलाई गालामा हल्का चुम्बन दिए। मलाई के भयो थाहा पाइन। रोजीको हराएको लक्ष्य उसले पाइन्, तर बनावटी र सबै कृत्रिम। उसको विरक्तिएको तथा उजाड भएको जीवनमा फेरि पनि रहर, उत्साह र उमङ्गका टुसाहरू अङ्कुराएर आयो। सबै उनको हराएको कृत्रिम प्रेमी मनिष अर्थात् मेरो उपकारले। मैले राजधानीको प्रायः सबै पार्क, रेस्टुरेन्ट, बेकरी घुमिसकेँ, केवल रोजीको मन बहलाउन। उसको बनावटी मनिष भन्दै मेरो पढाइ रोकेर। मलाई राम्ररी थाहा थियो म उसको भ्रमात्मक प्रेमको पागलपनमा दोहोरिँदै गइरहेको छु। रोजीको यो प्रेमको मृग तृष्णा कहिले पुरा हुन्छ, यही सोचले मलाई कहिलेकाहीँ विचलन गराउँथ्यो। साथै वास्तविकता तथा यथार्थ कुरा थाहा पाएपछि उसले प्रतिक्रिया कस्तो होला, यस कुराले पनि मलाई निकै आत्मग्लानि भएर आउँथ्यो। हुन त रोजी साह्रै राम्री थिए। टम्म मिलेको दाँत, बान्की परेको अनुहार, काला सजग नयन, गुलाबी मुस्कान, प्रकृतिले फुर्सदमा बनाएको इन्द्रेणी जस्तै उसको रूप यौवनलाई म चोर आँखाले निहाल्दै कता कता सोचेर बस्थेँ। अनि भागेर पनि उसलाई चाहेर पनि वास्तविकता बताएर आफ्नो सक्कली परिचय दिन सकेको थिइनँ। घण्टाघरका सुईहरू आफ्नै गतिमा घुमिरहे। दिनहरू यसरी नै बित्दै गयो। म साँच्चै नढाँटी भन्नुपर्दा रोजीको अन्धो प्रेमको भासमा डुब्दै थिएँ र चाहेर पनि त्यस भासबाट फुत्कन सकिनँ। एक दिन उसले मेरो नाडी हेरेर छक्क पर्दै सोधी, यहाँ लेखेको मेरो नाम खोइ? तातो चियाले पोलेर सबै मेट्यो। मैले झुट बोलेँ। मैले नाडीमा ब्रेडले काटेर मनिष लेखेको पुरानो खत देखाई। उसको हातमा मनिषको नाम थियो। म छक्क परेँ। उनीहरूले पुनः मेरो नाडीमा आफ्नो नाम लेख्न ढिपी गरी अनि उनको आग्रहमा ब्लेडले काटेर रोजी लेखे। कस्तो पागलपन! ब्लेडले काटेको 1 हप्ता जतिको घाउले, त्यसको पीडाले मलाई सताइरह्यो। मेरो डेराको रुम पार्टनर दाइले मलाई सम्झाए कि त्यस पागल केटीलाई छाड्दे, त्यसले तँलाई पनि पागल बनाउँछ। तर मैले केही गर्न सकिनँ, किनकि उसको प्रेमको मधुर झङ्कारमा म बिस्तारै मन्त्रमुग्ध हुँदै थिएँ। उनी मलाई मनिष नै ठान्थे। एक दिन फोनमा उनी मसँग बोलिनन्।
मसँग उनी फोनमा बोलिनन्, केवल प्रत्युत्तरमा उनी रोएको मात्र आवाज आयो। निकै दिनसम्म पनि उनी मलाई भेट्नै चाहिनन्। मेरो मनमा शङ्का उपशङ्काको छालहरू उठ्न थाल्यो। म त्यसै छटपटिन थालेँ। राति पनि निद राम्ररी आउन छाड्यो। समय आफ्नै गतिमा हुन्किरह्यो। समयको पखेटा आफ्नै पखेटा फटफटाउँदै टाढा भागिरह्यो। मैले रोजीसँग नजिकिने प्रयास गरिनँ। बरु शुष्क हाँसोमा बसेर आफ्नो अध्ययनतर्फ लागेँ। पढ्न त भन्यो, तर किताब आँखामा हुन्थ्यो, मन चाहिँ रोजीसँग। अनि म आफूलाई याउ नभएको तथा आफूमा आत्मबलको कमी भएको महसुस गर्थेँ। रोजीसँग मैले कहिले पनि आँखा चार गर्न सकिनँ। आँखा जुझ्न साथ म भुइँतिर वा अन्यत्र दृष्टि गुमाउँथेँ। सायद यही मेरो कमजोरी हो। म रोजीको भ्रमात्मक प्रेमको जालोमा पुरै बेरिसके पनि थोरै चेतना बाँकी अझै आफूमा थियो। के म रोजीलाई माया गरेर ठिक गरेको छु वा बेठिक? के मलाई उसले माया गर्छिन्? उनी त मनिषलाई माया गर्छिन्, तर म त मनिष होइन। यस्तै तर्कनाहरूको धुवाँहरू अक्सर मेरो दिमागमा उडिरहन्थ्यो। धेरै पछि एक दिन पार्कमा रोजी र आकृतिलाई देखेँ। उनीहरूको सामिप्यमा जाउँ कि नजाउँ, तर के अर्थ भन्दै दोधारमा रुमल्लिएँ। तर जे भए तापनि एकपल्ट नजिकिन मन लाग्यो। नचाही पाइलाहरू मन्द गतिमा उनीतर्फ बढ्यो। मलाई देख्नसाथ रोजीको मुहारमा खुसीको तरङ्ग प्रवाहित भएको मैले अड्कल काटेँ, तर एकैछिनमा ती उत्साह उमङ्ग उनको चेहराबाट लुप्त भयो। उनी घोसे मुन्टो लगाएर भुइँको कमिलाको ताती हेर्न थाली। आकृतिसँग मेरो औपचारिक वार्ता भयो, तर रोजी मसँग बोलिनन्। मैले भुइँको कमिलाको तातीलाई खुट्टाले बिथोल्ने क्रममा रोजीलाई उसको नामबाट बोलाएँ। तत्काल उसले मलाई पुलुक्क हेरिन्, केही बोलिनन्। फेरि उसको ध्यान र आँखा बिथोलीको कमिला नै पुग्यो। मलाई देख्न साथ मेरो हत्केला समाएर बोलिरहने पहिला कि उनी आज किन मसँग बोल्न र हेल्न समेत चाहदिनन्। मलाई कौतूहल जाग्यो र जाग्न स्वाभाविक नै थियो। अनि फेरि मैले उसलाई बोलाउने उपक्रममा ओठफट हावामा स्वरहरू फुत्के। रोजी, अब उनी मलाई पुलुक्क हेर्दै भने, सरी, म तपाईँको रोजी होइन, न त तपाईँ मेरो मनिष हो। मलाई सबै कुरा थाहा भइसक्यो। मनिष अब यो संसारमा छैन। त्यसैले तपाईँ अहिले यहाँबाट जान सक्नुहुन्छ। म अक्क न बक्क भएँ। सायद अकल्पनीय शब्दबाणले स्तब्ध भएछु। रोजी, आकृतिले उसलाई खबरदारी गरिन्, तर रोजीमा केही पनि असर देखिएन। न त म प्रति कुनै सहानुभूति। आखिर मबाट तपाईँ के चाहनुहुन्छ? उसले कर्कश मिच्चिएको बोलीमा मसँग प्रश्न गरी। रोजीको बोलीमा धेरै कर्कश अनि थोरै रोष थियो। माया, म तिमीबाट माया चाहन्छु। मैले मेरो मनको उकुस मुकुसलाई 2-4 लवजमा निकाले। कसरी निस्क्यो थाहा पनि भएन मलाई। माया कुनै भिख होइन जो तिमी जस्तो भिखारीलाई दिने। तिमी मलाई होइन, मेरो सम्पत्तिलाई माया गर्छौ होला। तिम्रो नियत मलाई थाहा भइसक्यो। रोजीको बोलीमा घृणाका भावहरू छल्किए। रोजी, तिमीले धेरै बोल्यो जुन कुरा बोल्नु हुँदैन थियो। आकृतिले उसलाई खबरदार गरिन्। ऊ फेरि आकृतितर्फै बम्किए। आकृति, तँ एकछिन चुप लाग, मलाई आज बोल्न दे। अनि उनी बोल्दै गइन्। अनि मिस्टर, तिमी मसँग बोल्ने कोसिस नगर्नु, आफ्नो औकातमा रहनु। मलाई असह्य भयो। दाहिने हातको हत्केलाले उसको शब्दबाण रोक्ने उपक्रममा बोले। बस, धेरै भयो। अब योभन्दा अरू शब्दबाण नचलोस्। मैले तिमीलाई एउटा शीतल बरको रुख सम्झिएको थिएँ, तर तिमी त विषालु काँडा भरिको उचाड बयरको बोट रहेछौ। छहारी खोज्ने मेरो भुल भएछ। मलाई तिम्रो सम्पत्तिको घमण्ड छैन। तिमीलाई तिम्रो सम्पत्ति, तिम्रो जीवन, शुभकामना। यति भनेर म फटाफट आफ्नो बाटो लागेँ। मेरो श्वास, रगत र धड्कन चाँडो चाँडो चलेको आवाज भइरहेको थियो। कोठाभित्र पलङमा पल्टेर सोच्न थालेँ। अनि
मजाले सोचेँ, आखिर मान्छेले सोच्नु त जहाँ पनि जे पनि पाइहाल्छ नि। सायद मेरो सोचाइमा मानसिक प्रदूषणको लेसले डेरा जमाइसकेको थियो कि मैले रोजीलाई उसको नक्कली मनिष भन्ने चेष्टा मेरो सरासर भुल थियो र उसलाई मैले चाहनु नै मेरो ठुलो गल्ती थियो। यद्यपि मेरो प्रेम एकतर्फी थियो, वान साइडेड लभ। तर यी सबैको बावजुद पनि रोजीप्रति मलाई कहिले पनि घृणाभाव उठेन। आखिर आत्माहरू पहिला चिन्जान हुन्छन्, फेरि घनिष्ठता बढ्छ, निकटता बढ्छ, प्रेमका टुसा अंकुराउँछ, फेरि कहिले झगडा हुन्छ, अनि रिजल्ट कि मिलन वा बिछोड हुन्छ। सायद यो सृष्टिकै नियम हो। यस्तै यस्तै सोचहरू मेरो मानसपटलमा भित्र उठिरहे, उठ्न पनि दिइरहे, रोक्न सकिनँ, किनकि ममा सोचका छाललाई प्रतिबन्ध लगाउने हिम्मत नै आएन। समय आफ्नै गतिमा पाकिरह्यो। म आफूलाई आफ्नो पढाइमा लीन गराएँ, तर अक्सर रोजीको तस्बिर मेरो चर्मचक्षुमा नाचिरहे। नुनिलो आँसुले पनि पखालिएन। अब म आफूलाई कठोर बनाउन थालेँ। प्राय रोजीलाई म डिपार्टमेन्ट स्टोर, गहना पसल बाटोमा देखिरहन्थेँ टाढैबाट, तर उसको सामिप्यतामा जाने कुचेष्टा कहिले गरिनँ। मलाई यस्तो लाग्थ्यो सायद प्रेममा भौतिक शरीर प्राप्त गर्नु मात्र होइन, छटपटी, कुण्ठा, बेचैनी तथा जझल्को र याद सास्नु पनि प्रेमकै प्रतिफल हो हुन सक्छ। मेरो विचार निराशावादी तरलतामा पाक्दै जाँदैछ। प्रेमको समुद्रमा डुबुल्की लगाउन नपाएर के भयो त? शीतको थोपाको ओसमा नै चित्त बुझाउला। आखिर समुद्र जस्तै शीत पनि पानी नै हो। दिन गल्ने क्रममा मैले रोजीको एउटा खामबन्दी निमन्त्रणा कार्ड पाएँ। त्यो मेरो रुम पार्टनर दाइलाई छोडिदिएर गएको रहेछ उसको साथीले। साथमा उसको हातले कोरेको सानो चिट पनि लेखिएको थियो। मैले तपाईँलाई घृणा गरेँ, बदलामा तपाईँले मलाई नयाँ जीवन दिनुभएको रहेछ। त्यस उपकारको म ऋणी तथा आभारी छु। मैले तपाईँको मायालाई बुझ्न सकिनँ, मलाई माफ गरिदिनुहोस्। मेरो एउटा सानो आग्रह छ, आशा गर्छु त्यसलाई पुरा गर्नुहुनेछ। आउँदो वैशाख 28 गते मेरो विवाह हुँदैछ। उक्त दिन तपाईँ जसरी भए पनि आउनुहुनेछ। मलाई कस्तो कस्तो एकदमै खाममा सम्बोधन गरेको मेरो नामको अगाडि श्रीमान फलाना ज्यू भनेर कोरिएको हेरेँ, अनि टोलाइरहेँ त्यो खामलाई हेरेर। आखिर त्यो पल पनि आयो, जुन पलमा रोजीको सिउँदो पराई हातको सिन्दुरले रङ्गिएका थिए। म आफूभित्रको आत्मबलको कमीले त्यो रङ्गीन वातावरणमा आफूलाई समावेश गराउन सकिनँ। म आफ्नो पराजय स्वीकार गरेर काएर चाहिँ भागेँ। दिनभरि डेरामा पनि आइन। मलाई लिन रोजीको बुबा 2 चोटि आएछ। पछि रुम पार्टनर दाइबाट थाहा पाएँ। म आफ्नो अप्रदर्शित मर्मले आहत मुटु कसरी रोजीको सामुन्ने लिएर जान सक्छु? म भित्र त्यति सामर्थ्य नै कहाँ बाँकी थियो र तसर्थ म एकान्तमा आफैलाई बिर्सिए बसिरहे, एक्लै, केवल एक्लै। घण्टाघरको घडीको सुई घुमिरह्यो, कसैलाई पनि पर्खिएन र पर्खिँदैन पनि। मेरो परीक्षा सकेर म कुनै काम पाउने झिनो आशामा भौतारिरहेको थिएँ। अकस्मात एक दिन रोजी र मेरो जम्का भेट भयो। साथमा रोजीको सायद सासुओली सँगै थिइन्। मलाई पहिलाको रोजी र अहिलेको रोजी ठम्ब्याउन निकै गाह्रो भयो। दुब्ली, निरस, टिट लाग्दो साडीमा सजिएको भए पनि उसलाई एकदम असहज लाग्यो। मलाई चाहिँ हाम्रा नयनहरू एक आपसमा जुधिरहे। उनी मसँग केही भन्न चाहिरहेकी थिइन्, तर बोल्न सकिनन्। विस्फोरित नयनले म पनि रोजीलाई केही भन्न चाहिरहेको थिएँ। कुराहरू घाँटीसम्म पनि आएको थियो, घाँटीसम्म पनि आयो, तर बोली फुटेन। अनि मैले रोजीको आँखामा सजल भएर मोती दाना टिलपिलाइरहेको पनि देखेँ। एक पलमै उनी पर पुगिसकेकी थिए। म फेरि सोचको भुमारीमा डुबेँ। मैले अघि नै भने सोच्नु त पाइन्छ जे पनि। रोजीलाई के भयो होला?
उसको सजल नयनले के भन्न खोजिरहेकी थिए मलाई। स्वतन्त्रतामा उड्न मन पराउने रोजी प्रणय सूत्रको नजरबन्दहरूमा रहरहरू कुण्ठित भयो होला। उसको बारेमा मलाई जिज्ञासा बढेर आयो अनि वास्तविकता थाहा पाउन पनि मन लाग्यो र खोजी गरेपछि अन्त्यमा थाहा पनि पाइँदो रहेछ। थाहा पनि पाए वास्तविकता अत्यन्त कारुणिक र डरले भरिएको थियो। रोजीको लोग्ने लागु पदार्थ दुर्व्यसनी, धनी असाध्यै धनी लोग्ने चाहिँ दिनै रक्सी खाने, पिट्ने, धम्क्याउने तथा उसको सासू र परिवारबाट पनि यातना अनि तिरस्कार हुँदो रहेछ। यो भन्दा पनि अझ दर्दनाक सजाय रोजीको लोग्ने HIV पोजिटिभ एड्सको रोगी। माई गॉड, उनी जिउँदो लास भनेर कुन जन्मको सजाय काटिरहेकी छे। उनको बारेमा यति कुरा थाहा पाएर म क्षत विक्षत भएँ। अनायास मेरो मुटु जोड जोडले धड्कियो। तर किन, कसको लागि? किनकि रोजीप्रति मेरो अगाध प्रेम छ। यो चिरिएको कलेजोको टुक्रामा रोजी केवल रोजीकै नाम प्रतिबिम्बित छ। नुनिलो आँसुको ताता थोपा मेरो हातको नाडीमा तप्किरहे। जहाँ रोजी कोरिएको थियो मेटिएको थिएन। आखिर त्यो ब्लेडले कोरिएको नाम थियो उसको। निकै समय लाग्दो रहेछ। अनि ताता आँसु अनन्तमा बिलाइरहे, अब बिलाइरहनेछ। मेरो आत्मा, मन, विवेकबाट एउटै आवाज निस्किरह्यो, रोजी रोजी रोजी।